श्री प्रकाश ग्रंथ हिंदी प्रकरण 37 श्री प्रकटवाणी। महामती श्री प्राणनाथ जी भन्नुहुन्छ, अब म परमधामको आनन्दमयी लीलाहरू प्रकट गर्दैछु, जसलाई हृदयमा धारण गर्नाले ब्रह्म आत्माहरूलाई अखण्ड सुखको अनुभव हुनेछ। यस पश्चात संसारका सबै व्यक्तिहरूलाई पनि आनन्द प्राप्त हुनेछ। यस प्रकार यी लीलाहरूको प्रकाश 14 लोकमा फैलिएर जानेछ। परमधामका हे शिरोमणि आत्माहरू हो, विचारपूर्वक सुन्नुहोस्। हाम्रो धनी श्यामाश्याम अक्षरातीत श्री कृष्ण हुनुहुन्छ र हाम्रो मूल घर परमधाम हो। त्यही घर परमधाम अखण्ड र अक्षरातीत कहलाउँछ र अक्षर ब्रह्मको अन्तर्गत नित्य वैकुण्ठ मानिएको छ। अब म ब्रह्म सृष्टिहरूको ब्रह्मानन्दमय नित्य विलासको मुख्य रहस्यलाई प्रकाशित गर्दछु। हे सुन्दर साथजी, यी वचनहरूलाई ध्यान दिएर सुन्नुहोस्, किनकि हाम्रो प्राणको नाथ सद्गुरुले कृपापूर्वक यी वचनहरूलाई भनिरहनु भएको छ। यसलाई कविता नसम्झिनुहोला। साक्षात् धामधनी परमधामबाट यी वचनहरूलाई लिएर सद्गुरुको रूपमा यहाँ पधार्नु भएको छ। तिनै वाणीहरूलाई प्रकट गरेर म यहाँ भनिरहेको छु। हजुरहरूको हृदयको अज्ञान रूपी आवरणलाई अब म हटाउँदछु। तारतम ज्ञानको ज्योति जलाएर त्यसको प्रकाशले सबैको हृदयमा व्याप्त अज्ञान रूपी अन्धकारलाई अब म नष्ट गरिदिन्छु। अब म सृष्टि रचनाको कारण भनिरहेको छु। यो सृष्टि 2 प्रकारको इच्छाहरूको कारण उत्पत्ति भएको हो, किनभने कारण बिना कार्य हुँदैन। यसैले यो सृष्टि रचनाको पनि 2 कारण बताइएको छ। उपरोक्त 2 इच्छाहरू हाम्रो धामधनी परमात्माबाट नै उत्पन्न गराइएको हो। यो रहस्यपूर्ण प्रसङ्ग हो। यसलाई थोरै स्पष्ट गरेर सबैको हृदयको शङ्काहरूलाई अब म निवारण गरिदिन्छु। अब सृष्टि रचना भन्दा अगाडिको मुख्य लीलाहरूलाई ध्यान दिएर सुन्नुहोस्। जब मोह र अहङ्कारको उत्पत्ति भएको थिएन र शून्य निराकार निर्गुण साथै निरञ्जनको पनि उत्पत्ति भएको थिएन, न ईश्वर नै हुनुहुन्थ्यो र न मूल प्रकृति नै उत्पन्न भएको थियो, त्यस समय हामी ब्रह्म आत्माहरूको साथमा के घटना घटेको थियो त्यसको सम्पूर्ण वृत्तान्त अब म भन्दछु। सच्चिदानन्दपूर्ण ब्रह्म परमात्माको सत्य अङ्ग स्वरूप अक्षर ब्रह्म बाल स्वभाव प्रेरित लीलाहरू गर्नुहुन्छ। संसार रचनाको उहाँको इच्छा मूल प्रकृति कहलाउँछ। यही मूल प्रकृतिद्वारा अक्षर ब्रह्म एक पललाई 4 भागमा बाँड्दा त्यो 4 भाग मध्येको 1 भाग मात्र समयमा करोडौं ब्रह्माण्डहरू बनाएर मेटाइदिनुहुन्छ। उहाँले यस्तै प्रकारले खेल बनाइरहनुहुन्छ, जसमा त्रिलोकाधिपति ब्रह्मा विष्णु र महेश आदि देवताहरू हुन्छन्। अक्षर ब्रह्म स्वेच्छाले नै यस प्रकारको प्राकृत लीलाहरू गर्नुहुन्छ। नित्य वैकुण्ठका स्वामी अक्षर ब्रह्म प्रत्येक दिन अक्षरातीत पूर्ण ब्रह्म परमात्माको दर्शन गर्नुहुन्छ। यस पटक उहाँलाई ब्रह्म आत्माहरूको पनि दर्शन गर्ने इच्छा भयो। अक्षर ब्रह्मलाई यो इच्छा भयो कि अक्षरातीत धामधनीको प्रेम विलासको दर्शन गरौँ। त्यही समयमा ब्रह्म आत्माहरूको मनमा पनि यो इच्छा उत्पन्न भयो कि अक्षर ब्रह्मको मायावी खेललाई हेरिहालौँ।
तब हामी सबै ब्रह्म आत्माहरू गएर धामधनीसँग भन्यौँ कि हामी अक्षर ब्रह्मको खेल हेर्न चाहन्छौँ। जब यो कुरा धनीले सुन्नुभयो तब हाम्रो हाँसी उडाउनका लागि उहाँले हामीलाई रोक्न लाग्नुभयो। धामधनीले हामीलाई 3 पटकसम्म यसका लागि रोक्नुभयो। तब उत्सुकतावश हामीले पनि बार बार यो खेल हेर्नका लागि माग गर्यौँ। तब धामधनीले भन्नुभयो, यो खेल हेर्दा तिमीहरूलाई आफ्नो घरको सुधी पनि रहँदैन। तिमीहरू आफू स्वयंलाई पनि बिर्सिनेछौ र यहाँको जस्तो बुद्धि पनि तिमीहरूको साथमा हुने छैन। म यसैले तिमीहरूलाई त्यहाँ जानबाट रोकिरहेको छु, किनभने तिमीहरूले मलाई पनि भुल्नेछौ। तब हामीहरूले धामधनीसँग पुनः भन्यौँ कि यो मायाले हाम्रो के नै बिगार्न सक्छ र? फेरि हामी सबैले मिलेर विचार गर्यौँ र एक अर्कालाई सचेत रहनका लागि भन्यौँ। जब हामीले धामधनीसँग खेल हेर्ने आफ्नो तयारी सुनायौँ तब हामी दुवै अक्षर ब्रह्मलाई सृष्टि रचना गर्न र हामीलाई त्यो रचना हेर्नका लागि श्री राज्यद्वारा आज्ञा भयो। यस प्रकार सृष्टि रचनाको 2 अलग अलग कारण बताइएको छ। धनीजीको आज्ञा हुने बित्तिकै सर्वप्रथम मोह तत्त्व उत्पन्न भयो र त्यसमा अक्षर ब्रह्मको सुरता सञ्चार भयो। त्यसपछि मायाको विस्तार हुने बित्तिकै सृष्टिको रचना भयो। यता अक्षर ब्रह्मको मन विलासित हुने बित्तिकै मायाबाट 5 तत्त्व र त्यसबाट 14 लोकको रचना भयो। यो खेलमा अक्षर ब्रह्मको मन महाविष्णुको रूपमा प्रकट भयो र त्यसबाट 3 गुण सत्य, रज र तम साथै त्यसका देवताहरू ब्रह्मा, विष्णु र महेश उत्पन्न हुनुभयो। साथै त्यसबाट स्थावर एवं जङ्गम सृष्टिको उत्पत्ति भयो। हामीलाई अक्षर ब्रह्मको लीलाको विस्तार हेर्नका लागि यस प्रकारले सृष्टि रचना भयो। जब हामीलाई खेल हेर्ने आज्ञा भयो तब हाम्रो सुरता जगतको उत्तम जीवहरूमा उत्रेर आयो। तब हामीलाई थाहा भयो कि हाम्रो घर गोकुल हो भनेर। जसरी निद्रामा सपना देखिन्छ त्यसरी नै हामी सबै आत्माहरू ब्रजवनिताको रूपमा ब्रजमा उत्पन्न भयौँ। ब्रजमा आउने बित्तिकै हाम्रो मनमा ठुलो इच्छा यो उत्पन्न भयो कि हामी सबै आफ्नो धामधनीसँग कहिले मिल्नेछौँ। जति पनि ब्रह्म आत्माहरू हुनुहुन्छ उनीहरू सबैको प्रेमपूर्ण दृष्टि प्रियतम धनीमा टिकिरहन्छ। उता कंसको कारागृहमा वसुदेव देवकीको सामुन्ने चतुर्भुज स्वरूप भगवान विष्णुको सुरता प्रकट भयो। भगवान विष्णुको त्यो चतुर्भुज स्वरूपले वसुदेव देवकीलाई दर्शन दियो र आउने समयमा दिव्य बाल स्वरूपको बोध गराउनु भयो र त्यसलाई गोकुल पुर्याउने कुरा भनेर अन्तर्ध्यान हुनुभयो। अब म त्यो 2 भुजा स्वरूपको विवरण भन्दछु। जुन अक्षर ब्रह्मको मूल सुरताले पूर्ण ब्रह्म परमात्मा एवं ब्रह्म आत्माहरूको विलास हेर्ने इच्छा गरेको थियो, त्यही सुरताले परब्रह्म परमात्माको आवेश शक्ति लिएर नन्दजीको घरमा प्रवेश गर्नुभयो। नन्दजीको घरमा लगिएको 2 भुजा स्वरूप श्री कृष्णजीको भित्र अक्षर ब्रह्मको आत्मा र धामधनीको जोश विद्यमान थियो। यिनै धामधनीको साथमा हामी सबै ब्रह्म आत्माहरूले आनन्दमय लीला गर्यौं र संसारको खेल पनि हेर्यौं।
बाल चरित्र एवं यौवन लीलाहरूद्वारा श्री कृष्णजीले ब्रह्मात्माहरूलाई विभिन्न प्रकारले स्नेह प्रदान गर्नुभयो। यो प्रेम विलासमा यति धेरै सुख प्राप्त भयो कि यो जिब्रोबाट त्यसको वर्णन हुन सक्दैन। कालमायाबाट प्रभावित यो ब्रजमण्डलमा जति पनि विलासपूर्ण लीलाहरू भयो, त्यसमा पुरै निन्द्राको कारणले हामीलाई परमधामको आफ्नो सम्बन्धहरूको बारेमा केही पनि होस भएन। गहिरो निन्द्रामा सपनाको समान गरिएको यी लीलाहरूलाई कालमाया भनियो। यस्तो स्थितिमा धामधनीले विचार गर्नुभयो कि यी दुवै अक्षर ब्रह्म एवं ब्रह्मात्माहरू मग्न भएर खेलिरहेका छन्। यी दुवै स्वप्नको बुद्धिले खेलिरहेका छन्। यसैले यिनीहरूलाई परमधाममा गरिएको मूल वचनको ज्ञान छैन। यस्तो मनमा सोचेर धामधनीले निद्राको आधा आवरण हटाइदिनुभयो। त्यस समय ब्रजमण्डलमा 11 वर्ष र 52 दिन बितिसकेको थियो। अब उनीहरू दुवै रासलीलाका लागि वृन्दावन गए। वृन्दावनमा गएर श्री कृष्णजीले बंशी बजाउनु भयो र सबै ब्रह्म आत्माहरूलाई आफ्नो नजिक बोलाउनु भयो। बंशीको आवाज सुन्ने बित्तिकै तामस स्वभाव एवं राजस स्वभाव भएका सखीहरू तत्काल हिँडिहाले। सात्विक स्वभाववाला सखीहरू ढिलो गर्दै आफ्नो शरीरलाई नै छोडेर आफ्नो प्रियतमसँग गएर मिले। ब्रजमण्डलमा गोपीहरूको साथमा जुन कुमारीका सखीहरू थिए, उनीहरू अक्षर ब्रह्मको सुरताबाट उत्पन्न भएका थिए। उनीहरूले कात्यायनीको व्रत गरेर श्री कृष्ण लीलामा सम्मिलित हुने वर मागेका थिए। उनीहरू पनि सुरताको रूपमा ब्रह्मात्माहरूको साथमा गएर श्याम सुन्दरसँग मिले। यिनीहरूको मूल अङ्ग परमधाममा छैन। बंशीको ध्वनि सुन्ने बित्तिकै कुमारीका सखीहरू हिँडिहाले। उनीहरूले यस प्रकारले भवसागर पार गरे। उनीहरूको सुरता ब्रह्मात्माहरूको साथमा सम्मिलित भयो। रासलीलामा उनीहरूलाई छुट्टै दिव्य शरीर मिलेन। यस प्रकार कुमारीका सखीहरूको मुक्ति भयो। श्री कृष्णजीले 11 वर्षसम्म ब्रजमण्डलमा लीला गर्नुभयो र तत्काल नै कालमायालाई परित्याग गर्नुभयो। ब्रह्म आत्माहरूले योग मायाद्वारा निर्मित ब्रह्माण्डमा योग मायाको नै श्रृङ्गार धारण गरेर केही निद्रामा र केही जागृत अवस्थामा रासलीला गरे। यस प्रकार ब्रह्म आत्माहरूले योग मायामा आनन्द र उल्लासको साथमा लीलाहरू गरे। योग मायाको ब्रह्माण्डको यो रासलीलामा ब्रह्म आत्माहरूले पूर्ण ब्रह्म परमात्मा श्री कृष्णको आवेश स्वरूपसँग विभिन्न प्रकारको लीलाहरू गर्नुभयो। योग मायामा प्रेमको आवेग यति धेरै बढ्यो कि उनीहरूमा दुःख र सुखको अलिकति पनि अनुभूति रहेन। मूल स्वरूप पूर्ण ब्रह्म परमात्माले पुनः हेर्नुभयो कि अक्षर ब्रह्म एवं ब्रह्म आत्माहरू दुवै नै आनन्दमा मग्न भएर लीलाहरू गरिरहेका छन्। पूर्ण ब्रह्म परमात्माले आफ्नो जोशलाई खिचिदिनुभयो। तब ब्रह्म आत्माहरूको चित्त एकाएक झसङ्ग हुन पुग्यो। अरे यो कुन वन हो? यी कुन सखीहरू हुन्? यिनीहरूसँग खेल्नेवाला म को हुँ? यस प्रकार झस्किएर विचार गर्ने बित्तिकै अक्षर ब्रह्मको सुरता फर्केर आयो। तब
उनको जागृत बुद्धिमा रासलीला अंकित भयो र उनको हृदयमा गएर समाहित हुन पुग्यो। रासलीलामा आनन्द मग्न भएर खेलेका सबै खेलहरू अक्षर ब्रह्मको हृदयपटमा अमिट रूपले अंकित भयो। यस प्रकारले रासलीला सहित सचराचर योग मायाको ब्रह्माण्ड अक्षर ब्रह्मको हृदयमा अंकित भयो। तब यता वृन्दावनमा श्री कृष्णजी अन्तर्ध्यान हुनुभयो र सबै सखीहरू उनको वियोगमा मरे तुल्य भए। आफ्नो धनीसँग प्रेम विलासको आशा बाँधिरहेको कारण प्रियतमसँग मिलनको आशामा उनीहरूको आत्माले देहलाई त्याग गरेन। यस प्रकार सखीहरूले अतिशय विरह विलाप गरे। तब धामधनीले पुनः आफ्नो आवेश दिनुभयो र अक्षर ब्रह्मको सुरता श्री कृष्णको साथमा पुनः प्रकट हुनुभयो। तब ब्रह्म आत्माहरूलाई अतिशय आनन्द प्राप्त भयो। यस प्रकार श्री कृष्णजीले सबैको विरहलाई मेटाइदिनुभयो। श्री कृष्णजीको यो नयाँ स्वरूप नूतनको साथमा प्रकट भएको छ, जसमा ब्रह्म आत्माहरूले भजनानन्दको अपार सुखलाई प्राप्त गरे। दुवै आत्माहरू अक्षर ब्रह्म र ब्रह्म आत्माहरू अति चाहनापूर्वक खेलिरहे। धामधनीले उनीहरूलाई आफ्नो जोस दिएर अनेक प्रकारका सुखहरू दिनुभयो। रास रात्रिको समयमा संयोग र वियोग दुवै प्रकारका लीलाहरूको आनन्द प्राप्त भयो। यस प्रकार बिहान हुँदासम्म आनन्द लीलामा विहार गरिरहे। रास खेलेर सबै ब्रह्मात्माहरूको सुरता परमधाममा फर्कियो। त्यस समय सबै ब्रह्म आत्माहरूको मनमा अत्याधिक स्नेह थियो। सबै ब्रह्म आत्माहरू परमधाम फर्किसकेपछि योग मायाको पतन भयो। तब अक्षर ब्रह्म र ब्रह्म आत्माहरूको निद्रा बनिरह्यो, अर्थात् यो लीलाप्रति उनीहरूको लगाव रहिरह्यो। यसकारण ब्रजलीलामा उनीहरूको सुरता बाँधियो र ब्रजलीला उनीहरूको चित्तमा स्थिर भएर अखण्ड भयो। अक्षर ब्रह्मको यस्तो चित्तलाई सदाशिव भनियो। ब्रज र रास यी दुवै ब्रह्माण्डमा सम्पन्न भएको ब्रह्मलीला यस प्रकारले अखण्ड भयो। ब्रज र रास यी दुवै लीलामा तामस स्वभाव भएका ब्रह्म आत्माहरूले अधिक दुःख देख्न पाएनन्, किनभने आफ्नो प्रियतमको प्रेममा उनीहरूले कुनै पनि प्रकारको अन्तर हुन दिएनन्। यसैले उनीहरूले अधिक दुःख देख्न नै कसरी सक्थे, किनकि संयोग र वियोग दुवैमा प्रेमीले आनन्दको मात्र अनुभव गर्दछ। दुःख हेर्ने हाम्रो चाहना बाँकी नै थियो, तर धामधनीले हाम्रो इच्छालाई लेस मात्र पनि अधुरो रहन दिनु हुँदैन। यसैले पुनः स्वप्नको सृष्टि रचना भयो। धनीको आज्ञाको कारण अक्षर ब्रह्मद्वारा यो ब्रह्माण्डको 14 लोक बन्यो। यो ब्रह्माण्डको उत्पत्ति पुनः कालमायाद्वारा भयो, तर सबैलाई यो लाग्यो कि यो पहिलेको नै ब्रह्माण्ड हो। यो तेस्रो नयाँ ब्रह्माण्ड अक्षर ब्रह्मको सुरता अर्थात् इच्छा शक्तिबाट नै बनेको हो। अक्षर ब्रह्मको सुरताबाट अनेक सखीहरू प्रकट भए। प्रतिबिम्ब लीलाका यी सखीहरूलाई वेद ऋचा भनियो। यिनै वेद ऋचाहरूलाई उद्धवले ज्ञान र योगाभ्यासद्वारा निराकार ब्रह्मको उपासनाको उपदेश दिएका थिए। ब्रह्म आत्माहरूको प्रेम लीलाको प्रतिबिम्ब स्वरूप लीलाहरू गर्नेवाला गोपीहरू ती उपदेशलाई कसरी स्वीकार गर्न सक्थे? उद्धवजीले उनीहरूलाई जे उपदेश दिनुभयो, गोपिनीहरूले त्यो उपदेश उहाँलाई नै फर्काइदिनुभयो।
श्री कृष्णजीको वियोगमा उनीहरूले देहलाई त्याग गरिदिए। उनीहरूको स्नेह जुन स्वरूप प्रतिबिम्ब लीलाको श्री कृष्ण अर्थात् अक्षर ब्रह्मको साथमा थियो, उनीहरू उनैको साथमा पुगे। अक्षर ब्रह्मको हृदयमा रासलीला अखण्ड भएको छ। प्रतिबिम्ब लीलाका यी गोपिनीहरू त्यहाँ पुगे। ब्रह्म सृष्टिहरूको साथमा भएको अखण्ड लीला सत्य हो, यो स्पष्ट गर्नका लागि नै यो प्रतिबिम्ब लीला संसारमा प्रकट गरिएको हो। यदि यी दुवै अखण्ड र प्रतिबिम्ब लीलाहरू नभएको भए त सत्य र असत्यमा अन्तर कसरी स्पष्ट हुन्थ्यो? समस्त संसारका जीवहरूलाई वास्तविक लीलाको माध्यमबाट ब्रह्मात्माहरूको परिचय दिलाउनका लागि नै यो प्रतिबिम्ब लीला भएको हो। सबै धर्म ग्रन्थहरूको सम्पूर्ण अर्थ अर्थात् श्री कृष्णजीको क्षर अक्षर र अक्षरातीत स्वरूपको रहस्य तथा त्यसको तारतम्य तब मात्र सिद्ध हुनेछ जब अखण्ड र प्रतिबिम्ब लीला दुवै यो संसारमा हुनेछ। कालमायाको यही ब्रह्माण्डमा श्री कृष्णजी अर्थात् अक्षर ब्रह्मको सुर्ताको स्वरूप आउनुभयो। उहाँ 11 दिनसम्म ब्रज र मथुरामा रहनुभयो। 11 दिनसम्म श्री कृष्णजीले गोकुलमा ग्वाला भेष धारण गर्नुभयो। उनीमा अक्षरातीत ब्रह्मको आवेश थिएन। 7 दिनसम्म उनी गोकुलमा रहे र 4 दिन मथुरामा रहे। मथुरामा उनले गज, मल्ल र कंसको उद्धार गरे एवं उग्रसेनलाई राज तिलक दिए र कंसको कारागृहमा जुन वसुदेव र देवकीलाई दर्शन दिइएको थियो, उनीहरूलाई त्यहीँ गएर बन्धन मुक्त गरे। वसुदेव र देवकीको हत्कडी काटेर उहाँहरूलाई मुक्त गरिसकेपछि श्री कृष्णजीले गोपाल भेष उतारिदिनुभयो र स्नान गरेर राजसी वस्त्रलाई धारण गर्नुभयो। अब उहाँमा अलौकिक बल अर्थात् अक्षर ब्रह्मको आवेश र पराक्रम दुवै रहेन। अक्षर ब्रह्मको आवेश शक्ति फर्कियो। अब उनी केवल योगीराज श्री कृष्ण मात्रै रहन पुगे। अब उनीमा पारको शक्ति समावेश रहेन। कंसको उद्धारपछि जब जरासन्धको सेनाले चारैतिरबाट मथुरालाई घेरे, तब श्री कृष्णजीको मनमा चिन्ता उत्पन्न भयो। चिन्तन गरिरहँदा जब उनलाई आफ्नो विष्णु स्वरूपको ध्यान आयो, तब विष्णु भगवानको शक्ति उनीमा जागृत भयो र उनी विष्णुमय भए। तब वैकुण्ठ धाममा विष्णु भगवान रहनु भएन, किनकि आफ्नो 16 कलाहरूको साथमा उहाँ यो धरतीमा आउनुभयो। यहीँबाट भगवान विष्णुको श्री कृष्ण अवतार लीला प्रारम्भ भयो। यो रहस्यलाई स्पष्ट गर्ने खालका यी वचनहरूलाई विचार गर्नुहोस्। शिशुपालको वध भएपछि उसको आत्मा वैकुण्ठ धाममा गयो, तर भगवान विष्णु 16 कला सहित संसारमा आउनु भएको कारणले गर्दा शिशुपालको त्यो आत्मा पुनः संसारमै फर्केर आयो र श्री कृष्णमा समाहित हुन पुग्यो। अब विष्णु भगवानको अवतार श्री कृष्णले वैकुण्ठ धामबाट आफ्नो अस्त्र शस्त्र एवं रथ मगाउनु भयो र आसुरी बुद्धि भएको राजाहरूसँग अनेक युद्ध गर्नुभयो। मथुरा र द्वारिकामा विभिन्न लीलाहरू पूर्ण गरेर विष्णु भगवान आफ्नो वैकुण्ठ धाम फर्किनुभयो। अब परमधामका आत्माहरूले पुनः यो धरतीमा आएर शरीर धारण गरे। त्यसको वृत्तान्तलाई अब म यस प्रकारले भन्दछु। रासलीला पूर्ण गरेर परमधाममा जागृत हुने समयमा तामस स्वभाव भएका ब्रह्म आत्माहरूको मायाको सुख दुःख खेल हेर्ने इच्छा बाँकी नै रहेको थियो। त्यही इच्छाहरूलाई पूर्ण गर्नका लागि हामी सबै ब्रह्म आत्माहरू यो मायावी संसारमा आयौँ। यो तेस्रो ब्रह्माण्डको रचनाको यही नै कारण हो। अब हजुरहरू
आत्मा रूपी कानद्वारा यी वृत्तान्तहरूलाई सुन्नुहोस्। रासलीलाको समय सुख दुःखको खेल हेर्ने इच्छा बाँकी नै रहेको कारणले ब्रह्म आत्माहरू पुनः यो संसारमा आए। यी ब्रह्म आत्माहरूमध्ये सुन्दरबाई सखीको सुर्तामा प्रवेश गरेर श्री श्यामाजीले मतुमेताको घरमा श्री देवचन्द्रजीको रूपमा अवतार लिनुभयो। उहाँको माताको नाम कुमरबाई थियो। उमरकोट नगरको उत्तम कायस्थ परिवारमा उहाँको जन्म भएको थियो। त्यहाँबाट श्री देवचन्द्रजी नौतनपुरी जामनगर आउनुभयो। सम्पूर्ण संसारलाई अखण्ड सुख दिनका लागि नै उहाँले मानव देह धारण गर्नुभएको हो। उहाँले यो संसारमा आएर परमात्मा तत्त्वको ठुलो खोज गर्नुभयो। उहाँ धामधनीको साथको सम्बन्धको पहिचान गर्न चाहनुहुन्थ्यो। उहाँले शास्त्रहरू एवं मतान्तरहरूमा खोज गर्दै अनेक साधनाहरू गर्नुभयो, जसद्वारा उहाँको अन्तर्दृष्टि खुल्यो। नौतनपुरी जामनगरमा उहाँले 14 वर्षसम्म निष्ठापूर्वक श्रीमद् भागवतको श्रवण गर्नुभयो र त्यसको सार तत्त्वलाई आत्मसात गर्नुभयो। उहाँले 40 वर्षसम्म जप तप व्रत एवं नियमहरूको पालना गर्नुभयो। मूल स्वरूप परमात्मा प्रति स्नेह राखेर प्रेमपूर्वक सेवा गर्नुभयो। उहाँले अनेक साधनाहरूले आफ्नो शरीरलाई तपाउनुभयो, तर परमात्माको प्रेम सेवामा अलिकति पनि कमी आउन दिनु भएन। यस प्रकार पूर्ण ब्रह्म परमात्माको अर्धाङ्गिनी श्री श्यामाजीले यो संसारमा आएर अनेक दुःखहरूलाई भोग्नु पर्यो। उहाँले यो सबै हामी ब्रह्म आत्माहरूका लागि गर्नुभएको हो। आफ्नो प्रेम र सेवाद्वारा उहाँले धामधनीलाई प्रसन्न गर्नुभयो। परब्रह्म परमात्माले उहाँलाई 3 पटकसम्म दर्शन दिनुभयो र पातालदेखि लिएर परमधामसम्मको तारतम्यलाई सम्झाएर तारतम्य ज्ञान दिएर परमधामको रहस्यलाई खोलिदिनुभयो। उहाँको आत्माको स्वरूप बताउँदै निज नाम श्री कृष्णजी भनेर आफ्नो परिचय दिनुभयो र सबै प्रकारको ज्ञान दिनुभयो। अक्षरातीत श्री कृष्णले श्री देवचन्द्रजीलाई परात्माको नाम सुन्दरबाई भनेर उहाँलाई मूल घर परमधामको दर्शन गराउनुभयो। धामधनीले उहाँलाई एकदमै ठुलो दया गर्नुभयो र स्वयं उहाँको हृदयमा आएर विराजमान हुनुभयो। अक्षरातीत श्री कृष्णले आफ्नो जोस दिएर परमधामको ढोका खोलिदिनुभयो र शून्य निराकारबाट पर अक्षर र अक्षरबाट पर अक्षरातीत परमधामलाई आफ्नो मूल घर हो भनेर बताइदिनुभयो। यस प्रकारले ब्रह्म सृष्टिहरूमा सुन्दरबाईलाई धामधनीले एकदमै महत्त्व दिनुभयो। श्री श्यामाजीको अवतार स्वरूप हुनाले उहाँ सबै ब्रह्म आत्माहरूका शिरोमणि हुनुहुन्छ। हामी सबै आत्माहरू उहाँकै अङ्ग स्वरूपहरू हौँ। श्री श्यामाजी धामधनीजीको अर्धाङ्गिनी हुनुहुन्छ। पूर्ण ब्रह्म परमात्मा श्री श्यामाजी एवं समस्त ब्रह्म आत्माहरू सबै मिलेर एकै स्वरूप र एकै अङ्ग हो। यस प्रकार अखण्ड परमधामका दिव्य लीलाहरू नित्य वैकुण्ठ कालमाया तथा योगमाया दुवै ब्रह्माण्डको ब्रज तथा रासको दिव्य लीलाहरू श्री देवचन्द्रजीको हृदय पटलमा अङ्कित भयो। उहाँलाई यस्तो लाग्यो कि मेरो आत्माले यो सब नित्य अनुभव गर्दैछ। परमधामका यी लीलाहरू एवं उहाँको नित्य विहारको महत्त्व एकदम ठुलो छ। त्यसको वर्णन म कहाँसम्म गरौँ? त्यहाँ अक्षरातीत श्री कृष्णको किशोर लीलाहरू हुन्छन्। ती लीलाहरूमा ब्रह्म आत्माहरू अपार आनन्द प्राप्त गर्दछन्।
परमधामको अखण्ड लीलाको विस्तार एकदमै ठुलो छ। त्यहाँका भवन एवं मन्दिरहरू पार पाइ नसक्नुका छन्। परमधामका ब्रह्म आत्माहरूका अतिरिक्त आजसम्म कसैलाई पनि यी लीलाहरूको ज्ञान भएको थिएन। ब्रह्म आत्माहरूका बिना यो घरको रहस्यमय लीलाहरूलाई कसैले पनि जान्न सक्दैन र यी ब्रह्म आत्माहरू कहिले पनि आफ्नो धामधनीसँग अलग रहँदैनन्। परमधामको यो अलौकिक निधिलाई ब्रह्म आत्माहरूले नै यो संसारमा लिएर आउनुभयो, अन्यथा यो झुटो संसारमा यो अखण्ड वस्तु कसरी आउन सक्थ्यो? यस प्रकारको वाणी सद्गुरुले आफ्नो श्रीमुखबाट भन्नुभयो। त्यसलाई यो संसारका मान्छेहरूले कसरी ग्रहण गर्न सक्छन्? यस्तैमा श्री गाङ्गजी भाइ सद्गुरुको चरणमा आइपुग्नुभयो। उहाँले नै सर्वप्रथम यी वाणीहरूलाई आफ्नो हृदयमा धारण गर्नुभयो। सद्गुरुका यी वचनहरूमाथि विचार गर्दै उहाँले अनेक प्रश्नहरू पनि सोध्नुभयो र त्यसको अर्थलाई पनि हृदयङ्गम गर्नुभयो। जब उहाँलाई परमधामको कुराहरू सम्झनामा आयो तब उहाँले धामधनीलाई सद्गुरुकै रूपमा चिन्नुभयो। गाङ्गजी भाइले सद्गुरुलाई आफ्नो घरमा बोलाउनुभयो र प्रेमपूर्वक हृदयले उहाँको सेवा गर्नुभयो। यस प्रकारले सद्गुरुलाई साक्षात अक्षरातीत पूर्ण ब्रह्म सम्झिएर गाङ्गजी भाइले सद्गुरुको स्नेहपूर्वक सेवा गर्नुभयो। प्राणनाथ स्वरूप सद्गुरुले गाङ्गजी भाइलाई आफ्नो श्रीमुखबाट भन्नुभयो, हामीले ब्रह्म आत्माहरूलाई खोजेर निकाल्नु छ। ब्रह्म सृष्टिहरू यो मायामा आएका छन्, यसैले उनीहरूलाई बोलाउनका लागि म यहाँ आउनु पर्यो। म यहाँ मात्र यही उद्देश्यले आएको हुँ कि ब्रह्म आत्माहरूलाई आफ्नो घर परमधाम लिएर जानु छ। यो सुनेर गाङ्गजी भाइको मनमा एकदमै आश्चर्य भयो र उहाँले भन्न लाग्नुभयो कि पारका यी वचनहरूलाई कसले विश्वास गर्न सक्छ र? गाङ्गजी भाइले फेरि भन्न लाग्नुभयो कि ब्रह्म आत्माहरू यो जगतमा कसरी भेटिनेछन् र हजुरको अनुसरण कसरी गर्नेछन्? किनभने यहाँ त मोहजलको प्रभाव अत्यन्तै तीव्र छ। जसलाई नङ मात्रले स्पर्श गर्यो भने पनि औँला नै तोडिदिँदछ। यो मोह सागरमा पर्वत समान काम, क्रोध, लोभ, मोह आदिको लहरहरू उठिरहन्छन्। यसैले यसमा कोही पनि उभिन सक्दैन। एउटा लहरको माथि अर्को लहरले प्रहार गर्दछ र बीचबीचमा सत्व, रज र तम यी तीन गुणहरूको भमराहरू घुमिरहन्छन्। मोह सागरको यो तेज लहर कुनै अग्लो छ, कुनै छड्के छ। यसको भित्र भयङ्कर जीवको समान ईर्ष्या, द्वेषले मानवलाई मृत्युतिर घचेटिरहन्छन्। यो निपट दुःख रूपी महासागरको कुनै किनारा तथा टापु पनि नजिक देखिँदैन। यो मोहसागर अग्लो, होचो, गहिरो साथै चारैतिरबाट विशाल रूपले फैलिएको छ। एकदम कठिन समय नजिक आएको छ। अज्ञानको अन्धकार यति धेरै व्याप्त छ कि स्वयंलाई आफ्नो हात, गोडा, शिरसम्मको पनि होस छैन। यस्तो समयमा यो अज्ञान रूपी अन्धकारबाट बाहिर निस्किन सकिँदैन। मायाको नशा ब्रह्म आत्माहरूलाई पनि यति जोडले चढेको छ कि उनीहरूले स्वयं तथा आफ्नो मूल घर परमधामलाई बिर्सिएका छन्। उनीहरूलाई न परमात्माको ज्ञान छ, न आफ्नो जागृत बुद्धिको नै ज्ञान छ। वस्तुतः मोहजालको यति ठुलो प्रभाव छ। हजुरका यी वचनहरू बेहद भन्दा पर अक्षर तथा त्यो भन्दा पनि पर परमधामको हो।
यो सीमित संसारका जीवहरूले त्यसलाई कसरी मान्छन् वा सम्झिन्छन्? शास्त्रहरूले स्पष्ट रूपले भनेको छ कि त्रिगुण, महाविष्णु, मोह, अहङ्कार यी सब नाश जगतको सीमा अन्तर्गत आउँदछन्। ब्रह्म आत्माहरूले पनि यही मोहको शरीर धारण गरेका छन्। उनीहरू यो मोहबाट निस्किएर हजुरका यी वचनहरूतर्फ कसरी आउन पाउनेछन्? तब धामधनी सद्गुरु श्री देवचन्द्रजी महाराजले भन्नुभयो, बाह्य दृष्टि प्रकाशित हुनेछ, अर्थात् चमत्कारी लीला आदिका लीलाहरूद्वारा सबै ब्रह्म आत्माहरू आकर्षित हुनेछन्। चमत्कारी लीलाहरूको यो बन्धन अत्यन्तै प्रबल छ। यसद्वारा अज्ञान रूपी रात मेटिएर ज्ञानको प्रभात उदय हुनेछ। जसले यो लीला चित्तमा धारण गर्नेछ उसलाई अक्षरातीत श्री कृष्णको प्रत्यक्ष दर्शन हुनेछ। ब्रह्म आत्माहरूलाई प्रेरित गर्नका लागि धामधनी श्री कृष्ण प्रकट हुनुहुनेछ र घर घरमा अलौकिक वस्तुहरू वितरण गर्नुहुनेछ। उहाँ ब्रह्म आत्माहरूका साथमा विराजमान भएर भोजन ग्रहण गर्नुहुनेछ र साथै विभिन्न प्रकारले उनीहरूलाई आनन्दित गर्नुहुनेछ। जुन आत्माहरूलाई अक्षरातीत श्री कृष्णको दर्शन हुनेछ उसले श्री कृष्णको पछ्यौरी समातेर अर्को आत्मालाई पनि दर्शन गराउने छिन्। यस प्रकार आत्माहरू एक अर्कालाई प्रेम सिकाउनेछन्। यो लीलाको विस्तार बढ्दै जानेछ, जसबाट समस्त ब्रह्म आत्माहरूलाई आनन्द मिल्नेछ। तब सबैजना अखण्ड परमधामको बोध गराउनेवाला यस वाणी अर्थात् तारतम ज्ञानमा विचार गर्नेछन्। त्यस समयमा शास्त्रका सबै अर्थहरू स्पष्ट हुनेछन्। तब शास्त्रको त्यो सङ्केतहरूलाई प्रत्यक्ष देखेर ब्रह्म आत्माहरू आउनेछन्। यस प्रकार धामधनीले आदिका लीलाहरूको उत्तम विधान बनाउनु भएको छ। तर परमधामको वास्तविक निधि त तारतम ज्ञान नै हो, जुन आत्माहरूलाई यस ज्ञानद्वारा आफ्नो पहिचान हुनेछ। उनीहरूको दृष्टिमा परमधामका सबै सङ्केतहरू स्पष्ट भएर आउनेछन्। सद्गुरुका यी वचनहरूलाई सुनेर गाङ्गजी भाइको मन उमङ्गले भरिएर आयो र उहाँले आफ्नो कर्तव्यको पूर्ण पालना गर्नुभयो। सद्गुरुको रूपमा धामधनीलाई चिनेर उहाँले द्रवित हृदय बनाएर सद्गुरुको सेवा स्नेहपूर्वक गर्नुभयो। गाङ्गजी भाइले सबै ब्रह्म आत्माहरूसँग पनि अपार स्नेह देखाउनुभयो र आफ्नो जन्मलाई सफल बनाउनुभयो। महामतीजी भन्नुहुन्छ, मैले निश्चय गरेँ कि अब सधैँ म श्री सुन्दरबाई अर्थात् सद्गुरुको चरणमा रहूँ। यो झुठो जिब्रोद्वारा सद्गुरुको कृपाको वर्णन कसरी हुन सक्छ? परमधामका ब्रह्म आत्माहरूसँग उहाँले मेरो आत्माको नामलाई इन्द्रावती बताइदिनु भयो। धामधनी सद्गुरु म प्रति अति प्रसन्न हुनुभयो र परमधामको मूल वचनको रूपमा उहाँले मलाई तारतम ज्ञान दिनुभयो। उहाँले भन्नुभयो कि आजका दिनसम्म परमधामको द्वार खुलेको थिएन, अर्थात् शास्त्रका अर्थहरू स्पष्ट भएका थिएनन्। म बिना यस्तो कोही पनि थिएन कि त्यसलाई खोल्न सकियोस्। त्यो द्वारलाई खोल्ने चाबी तारतम ज्ञान मेरो हातमा दिँदै सद्गुरुले मलाई आदेश दिनुभयो, तिमी आफ्नो सुन्दर साथहरूका लागि त्यो रहस्यलाई खोलिदेऊ। हामी सबै ब्रह्म आत्माहरूको सन्ताप मेटाउनका लागि सद्गुरुले मेरो हृदयमा बसेर मलाई आफ्नो समान बनाउनुभयो। मेरो अन्तरात्मामा उहाँको जागृत बुद्धि प्रवेश भयो। यो स्वप्नवत संसारमा सुतेको मेरो आत्मालाई जगाएर उहाँले मलाई सबै प्रकारको ज्ञान दिनुभयो। श्री धनीजीको जोश, श्री श्यामाजीको आत्मा, अक्षर ब्रह्मको नूर, श्री राज्यको आदेश,
परमधामको मूल बुद्धि अर्थात् तारतम ज्ञान यी 5 शक्तिहरूलाई प्राप्त गरेर म महामती बने। वेद शास्त्र तथा कतेब ग्रन्थ आदिले गरेको भविष्यवाणीको समय अब आएको छ। वेद पुराण आदि शास्त्र तथा कतेब ग्रन्थ आदि पूर्ण ब्रह्म परमात्मालाई चिन्नका लागि प्रमाण स्वरूप साक्षी ग्रन्थहरू हुन्। यी सबैको साङ्केतिक अर्थ मेरो साथमा छ, किनकि मेरो प्राणनाथ सद्गुरु मेरो हृदयमा विराजमान भएर यो सबै साङ्केतिक अर्थलाई खोलिरहनु भएको छ। सद्गुरुले ती शास्त्रहरूका वचनहरूलाई स्पष्ट गरेर स्वयं परमधामको ढोका खोल्नु भएन, अपितु मबाट खोलाएर त्यसको विस्तार गराउनुभयो। उहाँले मलाई तारतम ज्ञान रूपी नौका दिनुभएको छ। अब म निश्चित रूपमा यो भवसागरमा कहीँ पनि रोकिने छैन। सद्गुरुले मेरो सबै शङ्काहरूलाई निवारण गरिदिनुभयो। भवसागर तथा परमधामको विषयमा अब कुनै शङ्का बाँकी रहेन। यसैले अब म सद्गुरुको आज्ञालाई पालना गर्दै तारतम ज्ञानद्वारा पुरै संसारलाई प्रकाशित गर्दछु एवं ब्रह्म आत्माहरूका साथै दुनियाँका जीवहरूलाई माया मोह रूपी निद्राबाट जगाइदिन्छु। अहिले प्रायश्चितको लागि ढोका खुलेको छ। पछि त संसारका सबै मान्छेहरू एक हुनेछन्। जब प्रायश्चितको ढोका बन्द हुनेछ तब अज्ञान रूपी रात्रिको समापन भएर ज्ञान रूपी प्रभातको उदय हुनेछ। राम्रो र नराम्रो काम जसले जसरी गरेको भए पनि त्यस समय आफ्नो कर्म अनुसारको फल सबैका अगाडि आउनेछ। यो जागनी लीलाको समयमा जो जागृत हुँदैन पछि कसैले पनि उसको साथ दिने छैन। सबैले आफ्नो दुःख सुखलाई स्वयं भोग्नु पर्नेछ। अब अखण्ड ज्ञानको सूर्य उदय भइसकेको छ, अतः यसका प्रकाशमा समस्त ब्रह्म आत्माहरूलाई एक सूत्रमा बाँधेर उनीहरूलाई मिलाउँदछु। समग्र विश्वका मानिसहरू पूर्ण ब्रह्म परमात्माको दर्शनका लागि एकत्रित भएका छन्। कोही पनि दर्शनबाट वञ्चित हुन चाहँदैनन्। जब संसारको त यो स्थिति छ भने ब्रह्म आत्माहरूलाई त आफ्नो धनीसँग मिल्दा जुन आनन्द प्राप्त भएको छ त्यसको वर्णन यो जिब्रोद्वारा हुन सक्दैन। ब्रह्म सृष्टिहरूको यस्तो तेज छ कि जुन मायावी जीवहरूको अङ्कुर परमधाममा थिएन उनीहरूलाई पनि नयाँ अङ्कुर प्रदान गरेर उहाँहरूले आफ्नो कृपा दृष्टिद्वारा उनीहरूलाई अखण्ड गरिदिए। धाम धनी पूर्ण ब्रह्म परमात्माको दर्शन गरेर संसारका सबै जीवहरू एक रस भए। यो विषयमा कसैले पनि केही भन्न पाएन। कसैको पनि मनमा क्रोध विरोध आदि रहेन। धाम धनीको महिमा नै यस्तै छ कि सबै दुनियाँ एक रस भएको छ। उहाँको दिव्य ज्ञानको तेजस्वी प्रकाश नै यस्तो छ जसबाट कुनै पनि प्रकारको शङ्का बाँकी रहँदैन। सबै जातिहरू एक स्थानमा एकत्रित भए। अब कसैले पनि यस्तो भन्दैनन् कि परब्रह्म परमात्मालाई छोडेर मेरो अर्को कोही दोस्रो स्वामी हुनुहुन्छ। धाम धनीले ब्रह्म आत्माहरूलाई आफ्नो विरह दिएर उनीहरूको अन्तःकरणलाई निर्मल बनाइदिनु भयो र पछि सबैलाई अखण्ड सुख प्रदान गर्नुभयो। यस संसारमा यो जुन ब्रह्म लीला भएको छ यो पहिला कहीँ पनि कहिले पनि भएको थिएन र भविष्यमा पनि हुने छैन। अन्यथा अक्षर ब्रह्मको कल्पना मात्रले अनेक ब्रह्माण्ड उत्पन्न भए र भविष्यमा पनि हुनेछन्। यो 3 ब्रह्माण्ड ब्रज रास र जागनी यसपटक बनेको हो। यस्तो कहिल्यै पनि भएको थिएन र भविष्यमा पनि हुनेवाला छैन।
यी 3 ब्रह्माण्डमा ब्रह्म लीला सम्पन्न भएको छ, जसलाई ब्रज, रास र जागनी भनिएको छ। जसरी निद्रामा सपना देखिन्छ, त्यसरी नै ब्रह्म आत्माहरूले ब्रजको सुख अनुभव गरे। योगमायाको रास मण्डलको सपना आदि निद्रामा देखे। केही निद्रा अवस्थामा र केही जागृत अवस्थामा ब्रह्म आत्माहरूले रासको सुख अनुभव गरे। तर जागनी लीलाको सुख त जागृत अवस्थामा प्राप्त गरिरहेका छन्। अतः यस लीलाको सुख यो जिब्रोद्वारा बताउन सकिँदैन। यस जागनीमा परमधाम तथा त्यहाँको अखण्ड लीला स्पष्ट भयो। सबैले परमधामको सङ्केत आफ्नो हृदयमा धारण गरे। तब सबैको हृदयमा परम आनन्द तथा परम शान्तिको अनुभव भयो। सबैले परमधामको लीलाको नित्य विहारको दर्शन गरे।